नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्समा स्वागत छ। कोरोना संक्रमणको जोखिम झनै घातक रूपमा देखा परेको भन्दै सरकारले निषेधाज्ञालाई थप कडाई गर्ने संकेत दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै जनस्वास्थ्यका मापदण्ड पालना नगर्नेलाई कडा कारवाही गर्ने चेतावनी समेत दिनुभयो। सम्बोधनमा संक्रमितहरूको उपचारलाई थप व्यवस्थित र सहज बनाउन ठूला सरकारी अस्पताल सहित सैन्य अस्पताललाई थप व्यवस्थित बनाउने घोषणा पनि ओलीले गर्नुभएको छ। यस्तै संक्रमितको उपचारमा पछि हट्ने अस्पतालहरूलाई कारवाही गर्ने चेतावनी दिए पनि हरेक दिन लगभग हजारको संख्यामा संक्रमित प्रवेश गरिरहेका सीमा नाका भने बन्द गर्ने नभई व्यवस्थित गर्ने बोली पनि ओलीको थियो। निषेधाज्ञाको पाँचौं दिन काठमाडौँ उपत्यकामा चहल पहल शून्य रहे पनि नागढुङ्गा नाकामा कडाई बढाइएको छ। यो सँगै निषेधाज्ञा बीच नेपाल पत्रकार महासंघले विश्व प्रेस स्वतन्त्रता दिवस मनाएको समाचार पनि अहिलेको बुलेटिनमा समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोभिडको नयाँ स्वरूपको लहर थप घातक रूपमा देखा परेकोले थप कडाई गरिने प्रधानमन्त्री ओलीको प्रस्तुति। देशका ठूला अस्पतालहरूलाई कोभिड अस्पतालका रूपमा सञ्चालन गरिने। कोभिडको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिएसँगै राष्ट्रिय जनगणना 2078 स्थगित। जनगणनाका लागि मागिएका 39,000 गणकहरूको नतिजा समेत रोकियो। काठमाडौँ उपत्यका सहित देशभर 42 जिल्लामा निषेधाज्ञा जारी। काठमाडौँ भित्रिने र बाहिरिने नागढुङ्गा नाकामा पनि कडाई। प्रहरी प्रशासनले दमन गरेको भन्दै लुम्बिनी प्रदेशसभाका विपक्षी चार दलका महिला सांसदहरूले कारवाहीको माग गरे। आफूहरूमाथि प्रहरीले यौनजन्य दुर्व्यवहार गरेको आरोप। आज राति 12 बजेदेखि आन्तरिक उडान बन्द गर्ने मन्त्री परिषदको निर्णय। 22 गते रातिदेखि अन्तर्राष्ट्रिय उडान रोकिने। कोरोना संक्रमणको असर इन्डियन प्रिमियर लिग आइपिएलमा पनि। सोमबारका लागि तय कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीचको खेल स्थगन। र भारतको कर्नाटक स्थित एक अस्पतालमा अक्सिजनको अभावमा कम्तीमा 24 संक्रमितको मृत्यु। भारतीय अस्पतालहरूमा संक्रमितको उपचारमा अक्सिजन र बेडको अभाव चुनिँदै। प्राइम टाइम न्यूजका हेडलाइन्स सधैँलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोरोना नियन्त्रणका लागि जुट्न छाडेर एक आपसमा आरोप प्रत्यारोप गर्दै आएका दलहरूको ताल देख्दा कस्तो लाग्यो? ठिक लागेन भन्नेले तालीमा र ठिक लाग्यो भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।